विषालु च्याउ खाएर जाँदरकोटमा एउटै परिवारको पाँचजना र इलाममा दुईजनाको मृत्यु भएको छ भने केही व्यक्तिहरू उपचार पश्चात ठिक भएका छन्। त्यसैले आज हामी विषालु च्याउ कसरी चिन्ने र विषालु च्याउ खाएपछि यसको उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। च्याउ स्वादिष्ट र पोसिलो खाना हो, तर सबै च्याउ हाम्रो स्वास्थ्यका लागि राम्रो हुँदैन। केही च्याउहरू विषालु पनि हुने गर्दछ। हरेक वर्ष नेपालमा विषालु च्याउ सेवनको कारण 30-40 जनाले ज्यान गुमाएको तथ्याङ्क देखिन्छ। यो समस्या नेपालमा मात्र नभए विश्वव्यापी नै छ। नेपालमा 1000+ च्याउका प्रजातिहरू पाइन्छ। तीमध्ये करिब 110 जातका च्याउ खान योग्य छन्। परम्परागत रूपमा 13 प्रजातिका च्याउ औषधिको रूपमा पनि प्रयोग गर्ने गरिएको छ भने 45 प्रजातिका च्याउ विषाक्त रहेको अनुमान छ। अहिलेसम्मको अनुसन्धानको आधारमा निम्न तरिकाले विषालु च्याउ छुट्याउन सकिन्छ। च्याउलाई भाँच्दा चोप निस्कियो भने र छुँदा त्यसको रङमा परिवर्तन आयो भने विषालु हो भनेर चिन्नु पर्दछ। बैजनी तथा गाढा रातो रङका च्याउ प्राय विषालु हुने गर्दछ। च्याउको माथि रहेको छाता छाम्दा चिप्लो छ भने त्यो खान योग्य हो, तर खस्रो एवं तलमाथि उठेको छ भने विषालु हो भनेर अनुमान गर्न सकिन्छ। विषालु च्याउको वरिपरि किराहरू नलाग्ने हुन्छ, त्यसैले यी च्याउहरू देख्दा राम्रा तथा चिटिक्क परेका र आकर्षित देखिन्छन्। विषालु च्याउलाई अन्डा तथा दुधमा राखेर केही समय पश्चात दुध फाटो एवं अन्डा जमेमा पनि उक्त च्याउ विषालु हो भनेर बुझ्नु पर्दछ। विषालु च्याउ छ भने नमिठो गन्ध आउने, तितो स्वाद हुने र धेरै जुस भएको हुन्छ। खान योग्य च्याउको आयु छोटो हुने र केही दिनमै ओइलाउने गर्दछ। विषालु च्याउ छ भने धेरै दिनसम्म उस्तै रहिरहन्छ। विषालु च्याउ खाएपछि शरीरमा विभिन्न लक्षण देखिन्छ, जस्तै आँखाबाट आँसु आउने, मुखबाट र्याल निस्कने, जिब्रो सुनिने, बान्ता आउने, पखाला चल्ने, घाँटीमा खसखस हुने तथा सुनिने, बेहोस हुने आदि हुने गर्दछ। तसर्थ विषालु च्याउ खाएर समस्या हुनासाथ अस्पताल लैजानु पर्दछ। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।